आएको है कान्छी म त तिमीलाई लिन जाने भए रेडी म त भागेर हिँड्दा चौबन्दी चोली अनि फुलबुट्टी साडीमा सजाएर लान्छु मैले तिमीलाई मेरो यो गाडीमा मुसुक हाँसेर फुत्तुक पार्ने समथिङ के थियो यस्तै अलिकति बयान गरौँ न अलिकति भयो मैले अल्जीलाई त अलिकति बयान बाको दुईटा आँखा छ होइन जस मलाई चाहिँ उहाँ एकदम राम्रो लाग्नुहुन्छ सर्वप्रथम त यहाँ तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ थ्याङ्क यू सो मच थ्याङ्क यू मल्लिकाजी कतिको अप्ठ्यारो लाग्यो तपाईँलाई एकदमै डान्सको अवतारमा उहाँले एकदमै भरपुर नचाउनु भएको रहेछ होइन होइन उहाँसँग त एकदम सजिलो भयो किनकि उहाँले चाहिँ ठ्याक्कै सोधी सिकाउनु भयो क्या तिमीले यस्तो गर्न सक्छौ भनेर अनि मेरो बडीले के चाहिँ गर्न सक्छ त्यो वाइज उहाँले सिकाउनु भयो सो त्यसको लागि चाहिँ भेरी थ्याङ्कफुल होइन उहाँले यति सजिलो पारेर सिकाउनु भयो मैले उहाँले गर्दा नै त्यतिसम्म पनि नाच्न सक्यो भन्छु डान्स सुटिङ भइसकेपछि चाहिँ तपाईँलाई कतिको शरीरहरू दुख्ने कतिको काम भयो होइन यस्तो हो मैले के अरे सुटको 4 दिन अगाडिदेखि रिहर्सल गरेको सो त्यो कारणले चाहिँ सायद के अरे सुटको दिन चाहिँ अलिकति के भनौँ युज टु भयो त्यस्तो साह्रो गाह्रो भएन पलजी तपाईँको यसमा चाहिँ अलिकति लुक्स पनि चेन्ज गर्नु भएको रहेछ तपाईँको पहिलो रोजाइमै केबिकाजी पर्नु भएको रहेछ खास कारण के थियो केबिकाजी नै रोजाइमा पर्नुभयो यस्तो हो अलिकति जस्तो हुन्छ नि नयाँ स्टाइलको भन्ने कुरा भयो नि त सबै गीतको थिम पनि अडियोको थिम पनि त्यस्तो छ नि त डान्सिङ नम्बर छ अलिकति हुन्छ नि त्यही लेभलको गरौँ भन्ने कुरा सल्लाह भएको थियो अनि अलिकति रेगुलर भन्दा अलिकति चेन्ज गरौँ न भन्ने कुरा भएर मात्रै अनि केबिकाजी अप्सनमा चाहिँ उहाँ आउनुभयो केबिकाजीसँगै काम गरौँ न भन्ने कुरा भयो क्या त्यही भएर के नयाँ आउँछ कि भनेर जस्तो नयाँ आछ नै जस्तो मल्लिकालाई पनि नजाउनु पर्ने थियो होइन मलाई ऱ्याप गर्नु पर्ने थियो ऱ्यापको डान्स पनि हामीले गऱ्यौँ होइन त्यही त केबिकाजी नै पर्फेक्ट हुन्छ होला भनेर चाहिँ हामीले कोसिस गरेको तपाईँको अपेक्षा कति थियो अपेक्षा अनुसारको काम भएको भएन राम्रो भयो मलाई त्यो कोरियोग्राफीको अलिकति डिफ्रेन्ट केही आउँछ कि मुभ्सहरू भन्ने कुरा थियो सो उहाँहरूले त्यो ल्याइदिनु भएको छ सोचे भन्दा पनि राम्रो भएको छ केबिकाजी जस्तै कि पल्जीको तपाईँको रोजाइमा पर्नुभएको थियो त्यो हिसाबले गर्दा तपाईँले कतिको च्यालेन्जिङको रूपमा लिनुभएको थियो अथवा एक्साइटेडको रूपमा लिनुभयो ओके सो फर्स्ट टाइम मैले यसरी कोरियोग्राफी गरेँ हो होइन म्युजिक भिडियोको लागि सो त्यो नै मेरो लागि एकदमै च्यालेन्जिङ थियो अनि प्लस उहाँहरू जस्तो आर्टिस्टलाई अब पल्जीसँग पनि गर्नु पर्दाखेरि चाहिँ अब हुन्छ नि एउटा च्यालेन्जिङ पनि थियो प्लस एक्साइटमेन्ट पनि थियो क्या लाइक कस्तो हुन्छ एन्ड पल्जी त पहिल्यैदेखि डान्स गरिरहेको देखि नै रहेको थियो तर जुन अब हुन्छ नि उहाँ पनि ओके ल त्यो ऱ्यापहरू पनि गर्नुभएको छ हजुरहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ स्व्याग पनि आयो उहाँमा होइन त्यो देखेर पनि लाइक आइम ओके ल सबै टाइपको पनि गर्नु सक्नुहुने रहेछ है भने जस्तो पनि फिल भएको थियो सो रमाइलो भयो च्यालेन्जिङ पनि थियो भनौँ बाइक कुदाउनु कतिको सजिलो भयो मल्लिकाजी देख्नु भएन यस्तो दामी बाइक बाइक पनि ट्रेनिङ लिनुभयो अलिकति राम्रो सिक्नुभयो यसमा डबल बडी प्रयोग गर्नुभयो कि आफैले गर्नुभयो खै आफूले कति आफै गर्नुभयो मेरो आफ्नै उहाँको पनि आफ्नै हो साँच्ची के हो त्यो स्पिडहरू चाहिँ उहाँको ठाउँमा कोही थियो होला तर त्यो इन आउट चाहिँ उहाँकै गरेँ मेरो एउटा क्वेसन पल दादालाई ऱ्यापर क्यारेक्टर चाहिँ कस्तो लाग्यो हजुर ऱ्यापर क्यारेक्टर मन पऱ्यो मलाई भन्दा पनि तपाईँले कस्तो लाग्यो कस्तो गरेँ मैले होइन मलाई चाहिँ म चाहिँ इन्जोय गरेँ एकदमै हुन्छ नि त्यो फर्स्ट टाइम हो नि त मेरो अनि मजा आयो मलाई चाहिँ मल्लिकाजी त मैले सुनेअनुसार मल्लिकाजीले डान्स गर्न अप्ठ्यारो लाग्थ्यो होइन अगाडिको भिडियोमा तर यति धेरै डान्सिङ मुभहरू छ पुरै गीतै डान्सिङ छ भनेपछि चाहिँ गरौँ कि नगरौँ भन्ने सोच आएको थियो कि होइन झन् अब सिन्स मलाई त्यस्तो राम्रो आउँदैन नि त अन्त यही भिडियोबाटै मैले सिक्न पाउँछु भनेर एक्साइटेड भएको थिएँ अनि उहाँको चाहिँ मैले पहिला नि सोहरू हेर्दाखेरि अति राम्रो लाग्थ्यो कि मलाई उहाँको डान्स अनि उहाँसँग सिक्नु पाउँदाखेरि चाहिँ एकदम खुसी भएको थियो मल्लिकाजीलाई तपाईँले 4 दिन ट्रेनिङ दिनुभयो त्यसपछि गीत सुटिङ गर्नुभयो होइन मल्लिकाजी अब चाहिँ कस्तो डान्सर भएर निस्किनुभयो त्यो चाहिँ 4 डेजको थियो सो त्यतिमा पनि यतिको गर्नु भनेको चाहिँ किनभने उहाँले भन्नुभएको थियो कि आउने बित्तिकै मलाई डान्स आउँदैन भन्दाखेरि तर मैले जसरी गराएँ त्यसमा डान्स चाहिँ छ उहाँबाट होइन सो अब त्यसलाई अब 4 डेजमा यतिको निस्क्यो भने गर्नुभयो भने आई बिलिभ एकदमै राम्रो गर्नुहुन्छ उहाँले एकदमै पल्जी र मल्लिकाजीलाई अगाडिको 3वटा भिडियोमा एकदमै लभ स्टोरी क्यारेक्टरमा रुचाउनु भएको छ अब यो यहाँ तपाईँहरूको चाहिँ रोमान्स छैन दुईजनाको प्रतिस्पर्धा छ नि त त्यस कारणले गर्दा यो भिडियो आफैमा एउटा चुनौती हो कि यस्तो हो रोमान्सले मात्र केमिस्ट्री देख्छ भनेर नि हुन्न अब योमा जुन एउटा फन टाइपको हाम्रो छ नि त सो आई गेस त्यसले पनि त्यो पनि एउटा राम्रो वेमा देखिएको छ सो होपफुल नै छ त्यही हो
मल्लिकाजीको लागि चाहिँ पल शाह के हो? हजुर मल्लिकाजीको लागि पल शाह के हो? अब कस्तो के हो धेरै कुरा छ। अब उहाँ फर्स्ट मेरो को एक्टर हो होइन, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। सो राम्रो व्यक्ति सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ उहाँ होइन। सो त्यस्तो के हो भने त्यसरी आई डोन्ट थिङ्क त्यसरी कसैलाई पनि भन्नु मिल्छ होला एउटा वर्डमा चाहिँ। पलजीलाई अलिकति बयान गरौँ न। अलिकति भयो मैले पलजीलाई तपाईँ अलिकति बयान उहाँको गरौँ। दुईवटा आँखा छ होइन, जस मलाई चाहिँ उहाँ एकदम राम्रो लाग्नु। तपाईँको जोडीलाई त यति छोटोसँग रुचाउनु भयो दर्शकहरूले, हजुर के देखेर रुचाउनु भयो दर्शकहरूले? खै अब अब राम्रो केमिस्ट्री देख्यो होला सायद, त्यही भएर तपाईँले त प्राइम मिनिस्टर बनाउनु भएको छ पिएम होइन? पलजी किन मल्लिका महतसँग यति चाँडो केमिस्ट्री जम्यो जस्तो लाग्छ? किनकि तपाईँले त अरू मोडलसँग धेरै गीत गर्नु भएको छ, तर मल्लिका महतसँग 2-3वटा गीतमा यस्तो केमिस्ट्री किन जम्यो जस्तो लाग्छ? त्यही नै हो, क्वेसनमै एन्सर छ, केमिस्ट्री जम्यो। किन जम्यो? त्यही त जम्यो किनभने ऊ पनि राम्रो, एकदमै राम्रो एक्टर होइन। अनि त्यो गीतलाई चाहिँ उसले चाहिँ जस्टिस दिने हुन्छ नि, त्यो एक्ट गर्ने कि लिपसिङ गर्दा होस् या एक्ट गर्दा चाहिँ हुन्छ नि, त्यो जेन्युनली गर्छ नि त उसले। सो त्यही भएर होला क्या, जस्तो अब त्यो दुइटाको केमिस्ट्री नै अब मिल्यो त्यसरी, अनि राम्रो भयो होला। कानमा मुन्द्रा लाउनु भएको छ होइन? हजुर, आफैलाई कतिको सुहायो जस्तो लाग्यो कानको मुन्द्रा? मलाई पहिला चाहिँ स्वाद थिएन कि जस्तो लाग्थ्यो होइन, सुहाउँदैन हो जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि भिडियोको सुटमा हामीले ट्रायल गऱ्यौँ, अनुष्काजीसँग ट्रायल गरेँ मैले, ड्रेस डिजाइनर। अनि उहाँसँग ट्रायल गरेर मैले ऐनामा मिररमा हेर्दा चाहिँ ल स्वाद छ दाइ तपाईँलाई भन्नुभयो अरे। अनि त्यसपछि ओके गरौँ भन्नु। अब चक्लेटी बोय भन्दा यस्तो क्यारेक्टरमा बढी अफर आयो भने गर्ने ऱ्याप पनि गाउनु भएको थियो होइन, ऱ्याप सुनौँ सल्जीको आवाज ठ्याक्कै मिलेकै थियो, सेम लाग्यो क्या मलाई त। हजुर। तर तपाईँले त ट्राई गर्नुपर्छ। हेर्दै हेरेर भन्ने बित्तिकै पसिना आयो मेरो। पसिना त आइ नै रहेछ अघिदेखि। ओके मलाई सपोर्ट गर्नु है त। आएको है कान्छी म त तिमीलाई लिन जाने भए रेडी, म त भागेर हिँड चौबन्दी चोली अनि फुलबुट्टी साडीमा सजाएर लान्छु मैले तिमीलाई मेरो यो गाडीमा, मुस्सुक हाँसेर फुत्तुकी पार्ने समथिङ के थियो। थ्याङ्क यू। तपाईँलाई नेपालको ऱ्यापरहरूको मध्येमा सबभन्दा उत्कृष्ट ऱ्यापर कुन लाग्छ? मलाई सबै मनपर्छ, तपाईँ कतिको सुन्नुहुन्छ ऱ्याप? सुन्छु मैले। जस्तै पच्चे हुने सुन्छु, समाजमा हुन्छ नि पाच्चे हुने कुरा ऱ्यापहरू सुन्छु मैले। त्यही नै पाँच नहुने चाहिँ हेडफोन लाएर सुन्दैन नि। पाच्चे नहुने अलिकति सुन्दैन म, अलिकति कहिलेकाहीँ रेगुलर हेरेर पनि त्यो रेकमेन्ड आउँछ नि त युट्युबमा, त्यही भएर पहिलेदेखि नै अलिकति नहेरौँ भन्ने लाग्छ। कुनै रफ छ भने चाहिँ ऱ्यापहरू निकाल्नु हुन्छ या हुँदैन हाम्रो समाजमा? नेपालमा हाम्रो सोसाइटीमा चाहिँ ननिकालेको राम्रो, सोसाइटी वाइज चाहिँ। त्यो गीतले भनेअनुसार मान्छे भाग्न किन तयार हुन्छ? कुन गीतमा? तपाईँको गीतमा छ नि भागेर ए यस्तो गर्मी छ त्यही भएर भाग्नुपर्छ जस्तो लाग्छ। गीतको त्यो लिरिक्स हो होइन, गीतको थिम हो, सो भागौँ भनेर भाग्ने भयो होला। प्रेममा मान्छे भाग्न किन तयार हुन्छ? प्रेममा त मान्छे के गर्न तयार हुन्छ, के भन्नु त्यस्तो। मल्लिका चाहिँ के गर्न तयार हुन्छ? हजुर तपाईँ चाहिँ के गर्न तयार हुन्छ? खै अहिले त्यस्तो साह्रो परेको छैन। पलजी चाहिँ त्यस्तो साह्रो केही परेको छैन, अब पऱ्यो भने हेरौँला। होइन? थ्याङ्क यू। मल्लिकाजीलाई जस्तै कि अब म्युजिक भिडियोमा पलजीसँग जोडीलाई एकदमै बढी रुचाइदिनु भएको छ। पलजी बाहेक अरू कोहीसँग काम गर्नु पऱ्यो भनेदेखि कोसँग तपाईँको बढी केमिस्ट्री जम्छ जस्तो लाग्छ तपाईँलाई? कि कल्पना गरिरहनु भएको छैन पल्सा बाहेक अरूसँग पनि खेल्छु भन्ने कल्पना गरिरहनु भएको छ? पल्साको बिना कल्पनै आएको छ। होइन त्यस्तो होइन, अब एउटा कलाकार भएपछि त मैले उहाँसँग मात्रै अथवा कोही अरूसँग मात्रै गर्छु भनेर हुँदैन। अनि प्लस मेरो हातमा पनि हुँदैन त्यो कुरा त होइन, हाम्रो डिरेक्टरजीहरूले कसरी मेकर्सहरूले कोसँग केमिस्ट्री सुहाउँछ भनेर चुज गर्नु त्यसरी हुन्छ। अनि अर्को के भन्नुभएको थियो? अरू उहाँ बाहेक अरू चाहिँ कोहीसँग गर्ने चाहिँ इमेजिनेसन गर्नु भनिरहेन? त्यस्तो साह्रो इमेजिन चाहिँ मैले गरेको छुइनँ, तर जोसँग गरे पनि लाइक यसरी नै रुचाइदिनु होला भन्ने चाहिँ आशा चाहिँ राख्छु म। तपाईँ दुईजनाको जोडी हिट हुनुको कारण चाहिँ अब अलिकति रिमेक भर्सन र पुरानो गीत चाहिँ हिट भएको गीतै रिपिट भयो भन्ने टाइपको छ। यसलाई चाहिँ कसरी तपाईँहरू आफ्नो क्लियरिफिकेसन? यस्तो रिमेक भर्सनमा हामी मात्रै काम गरेका छैनौँ, केन्द्र मोसन र पल मल्लिकाले मात्रै काम गरेका छैन रिमेक भर्सनहरूमा होइन। धेरै धेरै गीत बनाएको छ, मेलको फिमेल, फिमेलको मेलमा। सो सबै 100मा 100 नै हिट भएको छ भन्ने पनि छैन नि त। सो केही न केही राम्रो भएर नै हाम्रो राम्रो भयो होला।
भन्न चाहन्छु। पलजी एउटा जस्तो मलाई सोध्न मन लाग्यो जस्तो जब कुनै जोडी रुचाइन्छ त्यसपछि दर्शकले त्यो जोडीलाई चाहिँ यस्तोसँग कल्पना गर्दैनुहुन्छ कि त्यो जोडीको बिहे हुनुपर्छ बालबच्चै हुनुपर्छमा पुऱ्याइनुहुन्छ दर्शकले र यदि त्यो जोडी कुनै कारणले गर्दा भोलि अर्कैसँग बिहे गर्यो भने त्यसपछि दर्शकले अत्याधिक मात्रामा एउटालाई गाली गर्न थाल्नुहुन्छ कि ती दर्शकहरूलाई चाहिँ पल शाह एउटा रियल हिरो पनि र अत्याधिक फ्यान फ्लोइङ भएको नाताले पनि त्यस्तो परिवारले तपाईँ कसरी हेर्नुहुन्छ? सबभन्दा पहिला त थ्याङ्क यू यसको लागि होइन, केमिस्ट्री मन पराइदिनुहुन्छ अनि त्यो रियल सम्झिनुहुन्छ उहाँहरूले। सो त्यो भनेको त अचिभमेन्ट हो हाम्रो चाहिँ बोथ एक्टर्सको। र त्यसपछि अब इफ इन केस हुन्छ नि अब छुट्नु पर्दा चाहिँ जस्तो बिहे भयो सेकेन्ड पर्सनसँग भन्ने चाहिँ प्लिज यो चाहिँ जस्ट हामी रिलमा मात्रै राम्रो केमिस्ट्री थियो हाम्रो। सो हुन्छ नि सपोर्ट चाहिँ गरिदिनु होला। आफ्टर बिहे पनि न्यू लाइफ हुन्छ नि फेरि नयाँ काम गर्न सक्छौँ हामी। सो यसको लागि चाहिँ गाली नगरिदिनु भन्न चाहन्छु। मल्लिका चाहिँ के भन्नुहुन्छ यो बारेमा? हजुर त्यही हो, अब यस्तो हो म पनि अब कुनै मुभीको क्यारेक्टर दुईजना एकदम मन पऱ्यो भने मलाई पनि वा उनीहरू पनि साँच्चीकै भइदियो हुन्थ्यो जस्तो त्यो फिल आउँछ। सो त्यो भनेको एकदम नेचुरल कुरा हो अनि त्यो त लाइक एज एन एक्टर त हामीलाई कम्प्लिमेन्ट नै हो। यतिसम्म मन पराउनु भयो कि रियलमा पनि हुन्छ नि देख्न चाहनुहुन्छ भनेर। सो त्यो त राम्रो एकदमै धेरै राम्रो कुरा हो। अनि अब लाइफ भनेको हामीलाई थाहा हुँदैन कोसँग हुने हो होइन। अनि त्यही भएर पछि गएर छुट्टै भयो भने पनि के अरे त्यसरी निराश नभइदिनुहोस्। मल्लिकाजीले त्यस्तो पनि कल्पना गर्नुभएको थियो तपाईँभन्दा सिनियर आर्टिस्टहरूको उहाँहरूको चाहिँ बिहे होस् भने त्यो जोडी स्वादको हिसाबले त्यस्तो त कति हुन्छ नि अब एभ्री हुन्छ नि कुनै केही हेऱ्यो भने मन पऱ्यो भने सो त्यस्तो चाहिँ हुन्छ। त्यस्तो कोही नाम दिनु पर्दाखेरि कोही जोडी पर्टिकुलर त होइन तर मन पऱ्यो भने चाहिँ हल्का हल्का त्यो फिल चाहिँ हुन्छ। तपाईँले हेर्दै आउँदाखेरि पल शाहको बिहे चाहिँ कोसँग भइदियो हुन्छ लाग्थ्यो कुनै बेला? त्यो त मलाई कसरी थाहा, जोसँग भयो पनि एकदमै उहाँ जस्तै मान्छेसँग होस् एकदमै राम्रो मन राम्रो भएको होइन उहाँलाई बुझिदिने त्यस्तो मान्छे होस्। तपाईँको होइन उहाँको चाहिँ बिहे त्यस्तो मान्छेसँग होस्। कति तपाईँले त्यस्तो कुनै कल्पना गर्नुभयो जस्तो कि तपाईँहरू दुईजनाको जोडीलाई चाहिँ त्यो अघि विजय आवाज दाइले भने जस्तो दिने तपाईँले कुनै कसैलाई कल्पना गर्नुभएको छ त्यो उहाँ आर्टिस्टहरू उहाँको साँच्चीको जस्तो पहिला हुन्थ्यो मलाई बच्चामा राजेश मल सर र करिश्मा म्यामको चाहिँ बिहे भइदियो हुन्थ्यो लाग्थ्यो होइन। अनि शाहरुख खान र काजलको चाहिँ बिहे भइदियो लाग्थ्यो त्यो चाहिँ हुन्थ्यो। त्यो कुरा तपाईँमा आउँदा चाहिँ कस्तो लाग्छ त्यसलाई चाहिँ? तर यो चाहिँ जे हामीले सोचेको त्यो चाहिँ नहुँदो रहेछ होइन रहेछ भन्ने चाहिँ। तपाईँ केमिकली तपाईँ आफै पनि राम्रो कोरियोग्राफी पनि तपाईँ आफै डान्स गर्ने अनि लुक वाइज पनि तपाईँ आफै राम्रो तपाईँ आफै चाहिँ मोडलिङ गर्नु मन लागेन यसमा चाहिँ? यसमा अथवा कुनै होइन गरेको त छु एक दुईवटा तर मोर अफ त्यो डान्सको सङहरू भयो भने चाहिँ लाइक अब तपाईँले नै मोडलिङ गरिदिनुपर्छ भन्नुभयो भने चाहिँ म गर्छु, नभए चाहिँ नर्मली अब कोरियोग्राफी नै ठिक छ। अब एउटा क्वेसन गर्दा दादा तपाईँको यो कति म्युजिक भिडियो तपाईँलाई याद छ? कितना मौसममा होइन टोटल भयो होला 1500 भन्दा 1500-1600 भयो होला त्यही अराउन्ड त्यसमै छ। ओके तिम्रो मनमा यो कान्छाको सफलताको हामी कामना गर्छौँ। पल र मल्लिकाजीको जोडी अझै चम्कियोस्। थ्याङ्क यू। फिल्ममा पनि देख्न पाइन्छ हामीले है। एरिकाजी अझै राम्रो म्युजिक भिडियोहरू यस्तै आओस्। शुभकामना तपाईँ सबैलाई। थ्याङ्क यू। मल्लिकाजीबाट अलिकति समाउनु है।